DTM Online TV सब्सक्राइब कर दिनुहोस्। उपस्थित सम्पूर्ण जनसमुदायहरु, आज हामी कोरोना संक्रमणका बावजुद पनि तेह्रथुमको मेङलुङको सडकमा उपस्थित हुन बाध्य भइरहेका छौँ। हाम्रो पार्टी नेकपा एमाले प्राप्त गरेको जनआदेशका विरुद्धमा हाम्रै पार्टीका केही नेताहरूद्वारा, हाम्रो पार्टीद्वारा जनप्रतिनिधि बन्नुभएका जनप्रतिनिधिहरूद्वारा पार्टीमाथि गद्दारी गर्ने काम भए पश्चात आज हामी यो मेङलुङको सडकमा उत्रिएका छौँ। नेकपा एमालेसँग सम्बद्ध सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनी समक्ष म हार्दिकतर्फ अपिल गर्न चाहन्छु, पार्टीको अनुशासन मर्यादालाई तोडेर, पार्टीको अनुशासन र मर्यादा विपरीत नेकपा एमालेका केही सांसदहरूले गद्दारीपूर्ण काम गर्दै आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारलाई अपदस्थ गर्दै गठबन्धनपूर्वक वैदेशिक गठबन्धनी सरकार निर्माण गर्ने कार्यमा संलग्न भएको विरुद्धमा आज हामी यहाँ सुनिरहेका छौँ। यही सिलसिलामा तेह्रथुम जिल्लाका नेपाली जनता, सम्पूर्ण तेह्रथुमे जनताले ठुलो मेहनत, ठुलो परिश्रमका साथ, आशा र अपेक्षाका साथ तेह्रथुमबाट दुई दुई पटक, तिन तिन पटक भवानी प्रसाद थापुङलाई हामीले निर्वाचित गरेर पठाएका हौँ। कमरेड भवानी प्रसाद थापुङले पार्टीको अनुशासन र मर्यादा तोड्दै विदेशी गठबन्धनसँग, विदेशी दलालहरूसँग साठगाँठ गरेर पार्टीलाई यो अवस्थामा पुर्याउने, पार्टीको केन्द्रीय सरकारलाई ढाल्ने लाल गद्दार काम गर्नुभएको विरुद्धमा आज हामी उत्रिन बाध्य भएका छौँ। तसर्थ यो अभियानमा जुट गर्ने सम्पूर्ण राष्ट्रिय युवा सङ्घका नेता कार्यकर्ता साथीहरू, अराष्ट्रिय युवाका नेता कार्यकर्ता साथीहरू, नेकपा एमालेलाई मन मजबुत कर्मले माया गरेर उत्रिनु हुने सम्पूर्ण देशभक्त नेप्रेमी आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद सहित यो विरोध कार्यक्रममा, यो अनुशासन र मर्यादितपूर्वक युवा सङ्घले गरिरहेको विरोध कार्यक्रममा मर्यादापूर्वक सहभागी हुनुहुन म हार्दिक अनुरोध गर्दछु। र हामीले यो मन अनुशासित र मर्यादितपूर्वक हाम्रो कार्यक्रम, हाम्रो राजनीतिक गतिविधि अगाडि बढाउने सिलसिलामा कुनै ढङ्गले कुनै तर्फबाट हस्तक्षेप भयो भने त्यसको पनि गतिलो परास्त गर्न र गतिलो विरोध गर्न हामी तयार छौँ भन्ने कुरा पनि म उद्घोष गर्न चाहन्छु। हाम्रो पार्टी नेकपा एमाले अन्तर्गतको राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सचिवज्यू हाम्रो सामुमा हुनुहुन्छ। कमरेड अर्जुन ढुङ्गानाले दुई शब्द बोलेर हाम्रो जुलुस अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष नवीन भट्टराज्यू, धेरै कुराहरू उद्घोषण नै आइसकेको छ र हाम्रो रुट चाहिँ यहाँबाट सुरु भएर हामी बजार बजार जान्छौँ र हाम्रो अनि हामीले अब पानी पनि पर्ने हुँदाखेरि मैले यहाँ धेरै कुरा राख्ने भन्दा पनि अहिले कोर सभामा सामान्य आफ्नो कुरामा राख्ने छु र हामी बजारमा गएर हाम्रो चाहिँ हाम्रो यो ऱ्याली चाहिँ एकदम सौहार्दपूर्ण अवस्थामा हामी सम्पन्न गर्नेछौँ। यो विरोध जुलुसमा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँ हार्दिक अनुरोध गर्दै आजका हाम्रा नाराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेकपा एमाले जिन्दाबाद, गद्दार भवानी खापुङ मुर्दाबाद, वीर शहीदहरू अमर रहन्, जनताको बहुदलीय जनमत जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, अन्तर्राष्ट्रियको जिन्दाबाद भन्दै हामी यहाँबाट जानेछौँ र हाम्रो यो बजार हुँदै टुडीखेलमा गएर सम्पन्न हुनेछ भन्ने कुरा म यहाँ राख्दै सम्पूर्ण झन्डावाला साथीहरूलाई अघि बढेर हाम्रा नेतागणहरूको लाई पनि अगाडि बस्ने र हामी सबैजना लम्बद्ध रूपमा नारा लगाउँदै जानेछौँ भन्ने कुरा राख्दै अहिले हामी अघि बढौँ। हस्त धन्यवाद साथीहरू। जोरदारपूर्वक नारा जुलुसमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले जिन्दाबाद, गद्दार भवानी मुर्दाबाद, गद्दार भवानी मुर्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, ¡Ay, pobre, pobre!
तत्काल कारवाही गर्नु हुन्न।
22 जना सांसद को जो फ्लोर क्रस गरेका छन् सबैलाई एक पुस्त छिटो भन्दा छिटो कारबाही गर्नु र म माग राख्न चाहन्छु केन्द्रीय पार्टी केन्द्रीय कमिटी समक्षसँग यी मान्छेहरूका कारणले पार्टीमा क्यान्सर नहोस् पार्टीमा क्षयकरण नहोस् पार्टीमा ढुलमुले प्रवृत्तिका मान्छेहरू अझै बाँकी होलान् 22 जना केही फरक पर्दैन कमरेडहरू जो जसलाई इच्छा लाग्छ जितेर गएका मान्छेले भागबण्ड नपाएकाहरू चाहँदा हुन्छ बाँकीहरू साथीहरू जनमत प्राप्त गरेर आउनुहुन्छ हामीलाई अबको 18 महिना 1 वर्षका लागि प्रतिपक्षमा बस्न कुनै कठिनाइ छैन हामीले गरेका सज्जन कामको उचित ढङ्गले प्रचार गर्ने र एउटा रचनात्मक प्रतिपक्ष बस्ने भन्ने बारेमा पार्टीको केन्द्रीय कमिटीले घोषणा गरिसकेको छ पार्टी केन्द्रीय कमिटीले गरेका सबै निर्णयहरूलाई हार्दिकतापूर्ण सम्मान गर्दै अब छिटोभन्दा छिटो लाल गद्दारहरूको अपरेसन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु र यति भन्दै यो कार्यक्रममा सहयोग हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सम्बोधनका साथ कार्यक्रम टुङ्ग्याइदिन हुन राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका सचिव कमरेड अर्जुन ढुङ्गानलाई हार्दिक अनुरोध गर्दछु साह्रो बोल्नु सर आवाज सर धन्यवाद राष्ट्रिय युवा सङ्घ नेपाल 13 थुमका अध्यक्ष कमरेड नवीन फतेवडा उपस्थित सम्पूर्ण पार्टीका श्रद्धेय नेता कमरेडहरू राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ता साथीहरू अन्यसेवका नेता कार्यकर्ता साथीहरू र नेकपा एमालेको मूल भिजन र मिसनलाई मन पराएर पाल्नुहुने सम्पूर्ण शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरू आज 13 थुम जिल्लामा यो एउटा दुर्भाग्यपूर्ण हामीले यहाँ भन्नै पर्छ हामी नेकपा एमालेको असल कार्यकर्ता हामी राष्ट्रिय युवा सङ्घ नेपालका असल कार्यकर्ता हामी अन्यसेवको असल कार्यकर्ता यदि भनिरहँदाखेरि हामीलाई बाध्य पारिएर आज यो सडकमा आएर हामीले अब चाहिँ नेपाली जनताले सडकमा आउनु पर्दैन होला अब फेरि नेपाली युवाहरूले टायर बाल्नु पर्दैन होला फेरि नेपाली युवाहरू बेरोजगार हुनु पर्दैन होला भन्ने धेयका साथ गणतान्त्रिक संविधानको निर्माण गरेर त्यही अनुरूपको 5 वर्ष स्थायी सरकार हामीले पायौँ कि भन्ने आशा गरेका थियौँ तर दुर्भाग्यपूर्ण हामी नेपालीले अझै कति दुःख भोग्नुपर्ने हो पापी लोभी पापीहरूले गर्दाखेरि हामीले जहिले पनि यिनै नारा जुलुस हत्या हिंसा बलात्कार एक्लै अर्काको अस्तित्व स्वीकार नगर्ने हामी असुसूर्ण समाजबाट विकसित भएको नेपाली नागरिक जस्तो भएका छौँ आज यो देशको मूल कानुन संविधानमाथि नै सर्वोच्च अदालतले जुन खालको आत्महत्या गरेर नेपाली जनतालाई पार्ने स्थिति बनाएको छ म सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु नेपालका राजनीतिकका आफ्ना आफ्ना परिपाटी हुन्छन् शक्ति पृथकीकरणका सिद्धान्तका आधारमा न्यायपालिका कार्यपालिका व्यवस्थापिकाका आफ्ना आफ्ना मूल्य र मान्यताहरू हुन्छन् तर नेपालको न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकालाई तपाईँको आफ्नो ढङ्गबाट परिचालन गरेर हिजो राणा शासनकाल जस्तो चोलेन्द्र शमशेर जबराले आफ्नो राणा शासन फेरि निम्ताउन खोजेका होइनन् भन्ने एउटा क्वेसन उठेको छ म फेरि पनि भन्न चाहन्छु आरजु राणा चोलेन्द्र शमशेर जबरा को के छ साइनु र शेरबहादुर देउवालाई प्रधानमन्त्री टोक्ने अधिकार सर्वोच्चले कसले दियो नेपालको संविधानमा त्यो छ यदि छ भने बहस गरौँ त्यसरी नै यदि संविधानबाट सर्वोच्च अदालतले प्रधानमन्त्री टोकिदिने हो भने नेपालको दलको अस्तित्व के हुन्छ हामीले दलीय प्रथाबाट अगाडि बढेका छौँ हामीले पार्टी सिस्टमबाट अघि बढेको यो देशको राजनीतिलाई अस्त व्यस्त बनाएर फेरि पनि मुठभेडमा लान खोजिएको छ म सचेत गराउन चाहन्छु अहिलेको यो कठपुतली सरकार हाम्रो अध्यक्ष कमरेड केपी शर्माले भन्नुभएको छ यो धेरै पुतलीहरू बनेको सरकार यो कठपुतली सरकार भन्नुभएको छ वास्तवमा आज नेकपा एमालेलाई जुन गतिका साथ अघि बढिरहेको सरकार थियो जुन जनताका आशा र भरोसाका साथ अघि बढिरहेको सपनालाई मुख्य सपनाहरूलाई उजागर गरेर गइरहेको सरकारको जसको नेतृत्व गर्ने केपी शर्मा ओली हुनुहुन्थ्यो हिजो नाकाबन्दी लाग्दाखेरि उहाँले खेलेको भूमिका र राष्ट्रिय स्वाधीनताका विषयमा राष्ट्रियताका कुरामा केपी ओलीले खेल्नुभएको भूमिकाबाट आता लिएर केही दलालहरू एमसिसीको विरुद्ध हिजो गर्नेहरू आज एमसिसी ठिक त भन्दैछन् यिनीहरूलाई खबरदार नेपालमा विदेशी सैनिकले परेड खेलाउने काम कोही कतैबाट भयो भने त्यसको प्रतिकारका लागि युवा सङ्घ नेपाल युथ फोर्स नेपाल सडकमा हतियार लिएर आउनु हामी तयार छौँ त्यो कुरा राष्ट्रिय स्वतन्त्रतालाई जोगाउनको निम्ति हामी आफ्नो ज्यान आउति दिन तयार छौँ भन्ने कुरा म यहाँ राख्दै आज दुर्भाग्यपूर्ण हामी भन्नुपर्छ नेकपा एमालेको झन्डै नेकपाको दुई तिहाईको सरकार थियो नेकपाका केही लोभी पापीहरूले त्यो सरकारलाई ठान्ने कोसिस गरे र जसको सरकार जसको जुन पार्टीको नेतृत्वमा भएको सरकार छ त्यही पार्टीभित्र भएका केही दलाल कमरेडहरूका कारण आज यो
दुर्दशा भएको छ। त्यसकारण म भन्न चाहन्छु माधव कमरेड हाम्रो आदरणीय कमरेड हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो होइन कमरेडहरू, उहाँले खेल्नुभएको भूमिका नेकपा एमाले अस्त व्यस्त पारेर हिजो सत्य राजनेता केपी ओलीले भन्नुहुन्थ्यो यदि माधव नेपाल यस्तो नेता हो जुन नेता चाहिँ एउटा प्रजातन्त्र पुष्पकमल दाल प्रचण्डको सामान्य कार्यकर्ता, आज त्यो पुष्टि हुँदैछ माधव नेपाल वास्तवमा प्रचण्डको साधारण कार्यकर्ता हुनुहुँदो रहेछ। हामीलाई दुर्भाग्य छ यत्रो यत्रो चाहिँ नि उहाँलाई 15 वर्षसम्म उहाँको नेतृत्व स्वीकार्यौँ, उहाँलाई पार्टीले प्रधानमन्त्री बनायो, आज त्यही पार्टीलाई चाहिँ नि अविश्वासको मतमा सहयोग गरेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाएर उहाँ रमाइरहनु भएको छ। यस्ता गद्दार नेताहरूको पछाडि लागेर नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय एकता र विकास र समृद्धिको अभियानलाई हामी छोड्न सक्दैनौँ। त्यसकारण आज बस्दैछ केन्द्रीय कमिटीको बैठक, म श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीले के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका धमिराहरूलाई बेलैमा व्यवस्थापन गरिएन भने पार्टी अस्त व्यस्त ध्वस्त हुन्छ। त्यसकारण सचेत युवा सचेत क्याडेसहरूको आह्वान के छ भने फेरि पनि एकचोटि त्यस बुटभित्र रहेका केही राम्रा कमरेडहरूलाई समेत गराएर केही रोगबाट क्यान्सर भएका नेताहरूलाई हटाएर एउटा सुदृढ र शुद्धिकरण पार्टी अभियानमा अगाडि जाओस् र म पार्टी नेतृत्वलाई के अनुरोध गर्न चाहन्छु भने तेह्रथुम जिल्लामा पनि त्यस्ता खालका केही छिटफुट घटनाहरू हामीले देख्यौँ। हामीले सूर्य चिन्हबाट जिताएका नेता कमरेड भवानी खापुङले प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा जोसबाट कुनै फलबाट कुनै रस आउँदैन त्यस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि उहाँले सही छाप गरेर आफ्नो हाम्रो तेह्रथुमे जनताको अपमान गर्नुभएको छ, मेरो मतको अपमान गर्नुभएको छ, हामी सबै तेह्रथुमेको मतको अपमान गर्नुभएको छ। त्यसकारण उहाँले त्यो मूल्य चुकाउनु हुनेछ र त्यस्ता प्रवृत्ति बोकेका नेताहरूको पछाडि नलाग्नको लागि सम्पूर्ण नेता कार्यकर्तालाई पनि अनुरोध गर्दै पार्टीको मूल स्पिरिटमा अगाडि बढ्नको लागि म अनुरोध गर्दै आजको यो साङ्केतिक विरोध कार्यक्रम हाम्रो यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, लाल सलाम। डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।